Namaskar everyone. With increasing impacts of climate change in this world, it is extremely important that the young generation is made aware of these issues, and not only aware but also they should be taking part in decision making and policy formation related to climate change issues. So today to discuss this, I am here joined with Ms. Akriti Dotel. She is an environmental science student who has been a climate advocate and has experience in climate change space since over 4 years. Could you please introduce yourself and also tell us about your journey in climate change space? Thank you so much for having me here. It's my pleasure to talk about this burning issue. So, my name is Akriti Dotel, currently serve as National Network Coordinator at Nepal's Youth for Climate Action, which is a youth-led network established in 2008 August 10. So, talking about my journey and all, म चाहिँ स्याङ्जा जिल्ला चापाकोट नगरपालिकामा बोर्न भएको र मेरो स्कुलिङ चाहिँ त्यही भएको त्यहाँ म भइराख्दा चाहिँ म विभिन्न किसिमको यो चाइल्ड क्लबहरूमा आबद्ध थिएँ जहाँ चाहिँ हामीले फोहोर उठाउने क्याम्पेनहरूदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ सानो सानो एक्टिभिटिजहरू गरिरहेको थियौँ एन्ड देन लेटर आई जोइन इन काठमाडौँ माई ब्याचलर्स एन्ड +2 वाज हियर अनि म ब्याचलर्समा चाहिँ इन्भाइरोमेन्टल साइन्स पढेको थिएँ अनि मैले चाहिँ त्यो पढिराख्दा चाहिँ डिफ्रेन्ट काइन्ड अफ इन्भाइरोमेन्टल इस्यु क्लाइमेट चेन्जको बारेमा चाहिँ एकाडेमिक वेमा आई गट टु नो अबाउट मोर अबाउट द्याट अनि पछि चाहिँ आई थिङ्क आई सुड डु समथिङ इन दिस फिल्ड भनेर चाहिँ मैले सर्च गरिरहेको हुन्थेँ एन्ड देन आई गट टु न्यू अबाउट दिस प्लिज युथ फर क्लाइमेट एक्सन एनवाइसी जहाँ चाहिँ यङ पिपुलहरूले चाहिँ डिफ्रेन्ट काइन्ड अफ यङ अवेरनेसहरू अनि पछि क्याम्पेनिङहरू पोलिसी रिकमेन्डेसनदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू चाहिँ गरिराख्ने अनि मलाई पनि जोइन हुनु मन लाग्यो एन्ड देन आई स्टार्टेड फ्रम लाइक भलन्टियर एन्ड फाइनली आई एम अ नेसनल नेटवर्क कोअर्डिनेटर दियर सो मेरो जर्नी चाहिँ क्लाइमेटमा यसरी नै इन्भल्भ भएको थियो So, when we talk about climate action, it is usually linked with seminars, discussions, campaigns, etc. But some people also perceive it as a discussion where only elite people take part. So, can you tell us what more is there to it except for just discussions and campaigns? Yeah, talking about the campaign and conference, it is needed. But equally, we need to ensure that this is like climate knowledge is converting into the action यो सेमिनारहरू गरिराख्दा अनि पछि चाहिँ यङ पिपुललाई चाहिँ टोकनिस्टिक पार्टिसिपेसन मात्रै इनफ हुँदैन कि यङ पिपुल आइराख्दा चाहिँ एउटा डिसिजन मेकिङ फोरममा नै सँगसँगै जानुभयो भने मात्रै एउटा बेटर भर्जन आउँछ अनि हाम्रो लागि पोलिसीहरू बनिन्छ अनि यङ पिपुलले पार्टिसिपेसन मात्रै भएर त भएन नि त सेम टेबलमा हाम्रो क्वेरिजहरू हामीले भोगेका कुराहरू नै अगाडि आयो भने मात्रै त हाम्रो भोइस पनि इन्स्योर हुन्छ सो कन्फरेन्सेस एन्ड यो डिफ्रेन्ट काइन्ड अफ अवेरनेस इज इम्पोर्टेन्ट तर यो हामीले गरिराख्दा चाहिँ यो चाहिँ हाम्रो क्लाइमेट नलेज चाहिँ एक्सनमा कन्भर्ट छ भन्ने इन्स्योर भयो भने मात्रै यो प्रपर हुन्छ अदरवाइज यो जर्नी त भइरहेको छ अवेरनेसवाला प्रोग्राम कन्टिन्यू भइरहेको छ तर एट द रिजल्ट चाहिँ हुँदैन त्यही इन्भल्भमेन्टको मात्रै वे हुन्छ एउटा प्रपर वे फरवर्ड चाहिँ आउँदैन Do you think climate action in Nepal has reached those communities which are most affected by climate change? टकिङ लाइक यो लामो टाइमसम्म चाहिँ अहिले पहिला हेरिकन अहिले चाहिँ अलिक इम्प्रुभ भएको छ यो केसेसमा पनि तर मेरो लाइफ इक्जाम्पल 2025मा चाहिँ म टिकापुर भएको थिएँ यो ग्लोबल ग्रिन ग्रान्ड फन्डको चाहिँ एउटा हाम्रो रिन्युएबल इनर्जीवाला चाहिँ अवेरनेस दिने अनि पछि त्यहाँको पिपुलहरूसँग चाहिँ कतिको धेरै नलेज छ कि छैन काइन्ड अफ सर्वे चाहिँ हामीले गरेको थियौँ अनि उहाँहरूले चाहिँ भन्नुभयो मजाले क्लाइमेट चेन्जको इम्प्याक्ट भन्दा पनि दे आर फेसिङ द्याट इम्प्याक्ट्स लाइक this year about the agriculture decreasing in the agriculture production and different issue but actually they don't know this is the impact from the climate change and then मलाई चाहिँ एकदम नराम्रो लाग्यो उहाँहरू रियल भिक्टिम हो भिक्टिमलाई नै थाहा छैन व्हाट इज क्लाइमेट चेन्ज भनिराख्दा चाहिँ मलाई एकदम ग्यापवाला चाहिँ फिल भयो किन भन्दा यो आइराख्दा एटलिस्ट उहाँको लागि कुरा गरिन्छ उहाँहरूको बारेमा कुरा गरिन्छ भिक्टिम भनिन्छ तर उहाँहरूलाई नै रियल नलेज रहेन रहेछ भने त यो फ्रुटफुल भएन नि त सो सबैतिर चाहिँ
नलेज गएको छैन तर समहाउ अहिले चाहिँ अब हामीसँग कति धेरै मिडियाहरूको एक्सेस छ अनि अहिले अलि इम्प्रुभ भइराख्दा चाहिँ अलिअलि पिपल आर गेटिङ द्याट चान्स लाइक दे आर फेसिङ द रियल इस्यु एन्ड दे आर एडभोकेटिङ फर दिस अल्सो तर रियल भिक्टिममा चाहिँ अझै ग्याप छ स्टिल देयर इज मोर ग्याप. So, like we talked about that, the victims themselves don't know what climate change is or the impacts are of climate change. So similarly, when we talk about youth involvement and everything, so are those youth only being made aware of the issue, or do they actually have those knowledge, opportunities or resources to actually take part in policy formation or decision making of climate change? So I would like to add a little bit about my network since it's working on the similar kind of issue and all. हाम्रो चाहिँ 7वटा प्रोभिन्सेसमा चाहिँ 12वटा डिस्ट्रिक्टमा चाहिँ एक्टिभ च्याप्टर हुनुहुन्छ कि जुन चाहिँ हाम्रो यङ पिपलहरू त्यहाँ बसेर पोलिसी लेभलको रिकमेन्डेसन विथ ग्रासरुट लेभलको इस्युलाई आइडेन्टिफाई गरेर कनेक्ट गरेर काम गरिराख्नु भएको छ तर सबैजनालाई चाहिँ यो प्रिभिलेज छैन. हामीले चाहिँ लास्ट इयर आई थिङ्क कप 29मा चाहिँ हामीले पार्टिसिपेसन चाहिँ हाम्रो च्याप्टरहरूबाट पनि भएको थियो किन भन्दा सिन्स दे आर वर्किङ एट द ग्रासरुट लेभल एन्ड दे निड टु बी लाइक द पार्ट अफ द्याट कन्फरेन्सेस अल्सो टकिङ अबाउट द मेन प्लेटफर्म जहाँ चाहिँ यङ पिपलको भोइसेस अथवा इन्स्योर हुन्छ अथवा थाहा पाउने कुराहरूको प्लेटफर्ममा भनिराख्दा तर चाहिँ यो सबैलाई चाहिँ त्यो प्रिभिलेज छैन. हाम्रो नेटवर्कको थ्रु त अब कति धेरै अपर्च्युनिटी पनि पाइराख्नु भएको छ तर पनि उहाँहरूलाई अब हाम्रो चाहिँ अहिले कति धेरै कन्सल्टेसनहरू प्रोभिन्स लेभल कन्सल्टेसन भनेर डिफ्रेन्ट ठाउँमा गरिराख्नु भएको छ त्यसमा चाहिँ इन्भल्भमेन्ट भएको छ तर पनि अझै एकदम टोकिनेस्टिक छ कि यङ पिपलको पार्टिसिपेसन इन्स्योर गर्नको लागि मात्रै पार्टिसिपेसन छ. एट द इन्ड उहाँहरूलाई अपर्च्युनिटीदेखि लिएर डिफ्रेन्ट काइन्डमा चाहिँ हामी नै यङ पिपल नै भएर बरु त्यो ब्रिज ग्याप गर्न खोजिरहेको छौँ तर चाहिँ उहाँहरूले डाइरेक्टली अपर्च्युनिटी चाहिँ पाइराख्नु भएको छैन तर पाउनु चाहिँ उहाँहरू नै पर्ने हो. So talking about like gap in opportunities, have you observed any gap between the youth participation between urban youth from urban areas or climate affected areas and those from like vulnerable communities? There is a very big gap between these. सिन्स म यहाँ काठमाडौँमा बसिराख्दा मैले कति धेरै अब इन्फर्मेसनको एक्सेसहरू पाएको छु यहाँ आएर बोल्नु पनि यो पोडकास्टमा पनि यो पनि मेरो लागि एउटा अपर्च्युनिटी हो किन भन्दा म उता गाउँमा बसेर गर्ने भएको भए चाहिँ यो पाउँदैन थिएँ अनि अहिले कति धेरै रिसोर्सेसको ग्याप पनि छ. हामीलाई उता प्रोग्रामहरू गरिराख्दा पनि उहाँहरूलाई चाहिँ रिसोर्स पर्सनको पनि ग्याप हुन्छ कि अनि हामीले कनेक्टिङ अहिले त अब मिडियाहरूको एक्सेस भइराख्दा चाहिँ अब हामीले टेक्नोलोजीको थ्रु भर्चुअल सेसनहरू त गरिराख्छौँ तर उहाँहरूले चाहिँ रियल लाइफ एक्सपिरियन्स यो इस्युमा चाहिँ गर्नुभएको छ तर अपर्च्युनिटीको केसमा चाहिँ पाउनु भएको छैन. अभियसली देयर आर मेनी प्रिभिलेजेस फर द यङ पिपल हु आर बोर्न एट अर्बन एरियाज रादर देन द रुरल एरियाज. सो यङ पिपल अलि यो ग्याप चाहिँ फुलफिल हुनु नै पर्छ जस्तो फिल लाग्छ किन भन्दा चाहिँ हामीले जहिले पनि कुरा गर्दा हरेक कुराहरू गर्दा हरेक बजेट इन्स्योर गर्दा चाहिँ हामीले क्लाइमेट चेन्जको रियलवाला लाइक जसले भोगिराख्नु भएको छ त्यो यङ पिपलको बारेमा भनेर ल्याइन्छ तर उहाँहरूलाई नै त्यो एक्सेस छैन भने त इट्स नट वर्किङ प्रपरली नि त. तर टकिङ अबाउट द रुरल एन्ड अर्बन यङ पिपल धेरै नै ग्याप छ भनौँ न. यङ पिपल फ्रम अर्बन एरियाको लागि चाहिँ एकदम धेरै प्रिभिलेज पनि छ रिसोर्सेस टेक्नोलोजी फन्ड एन्ड एभ्रिथिङको उसमा एस्पेक्टमा तर रुरलको लागि चाहिँ एकदम धेरै अझै उहाँहरूले स्ट्रगल गरिराख्नु परिरहेको छ यो केसमा चाहिँ. Can you suggest any ways or are there any ways for especially the local government to help reduce this gap between urban area youth participation and rural area youth participation? अहिले चाहिँ गभर्मेन्टको कुरा गर्दा चाहिँ हामीलाई एकदम इजी एक्सेस छ कि हाम्रो तीनटा गभर्मेन्ट छ लोकल अनि प्रोभिन्सियल र फेडरल अनि हाम्रो चाहिँ यङ पिपलहरूले काम गर्दा चाहिँ लोकल गभर्मेन्टसँग सँगसँगै काम गर्न मिल्ने खालको सिचुएसनहरू भइरहेको छ. सो लोकल गभर्मेन्टलाई चाह्यो भने चाहिँ एकदम धेरै उहाँहरूले चाहिँ अहिले लाइक धेरै अपर्च्युनिटीहरू क्रिएट गर्न सक्नुहुन्छ कि अनि जुन चाहिँ त्यो यङ पिपललाई चाहिँ एक्सेस गर्न पनि सजिलो हुन्छ कि नट दिस यो फेडरल
फेडरलमा आएर कुरा गरिराख्नुभन्दा त एटलिस्ट आफ्नो ठाउँको मान्छे आफ्नो लोकल लेभलको जनप्रतिनिधिदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ मान्छेहरूलाई त थाहा हुन्छ नि त उहाँहरूको को हो भनेर आफ्नो चिन्नुहुन्छ आफ्नो इस्युहरू राख्न पनि प्रपर हुन्छ अनि टकिङ अबाउट द यो लोकल लेभलको गभर्मेन्ट अहिले चाहिँ एनडिसी 3.0 मा चाहिँ हाम्रो बनाइराख्दा चाहिँ हामी एनवाइसिए पनि इन्भल्भमेन्ट थियो कि यो बनाइराख्ने अनि यो चाहिँ इम्प्लिमेन्टेसन हुने फेजमा छ जहाँ चाहिँ प्रपरली चाहिँ के आएको थियो भन्दा 753 म्युनिसिपालिटीमा हरेकमा चाहिँ 2वटा चाहिँ क्लाइमेट च्याम्पियन चाहियो जहाँ चाहिँ यङ पिपुलले चाहिँ क्लाइमेट च्याम्पियन चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ त्यहाँको अरू क्लाइमेट इन्टरप्रेनर गर्ने अरू यङ पिपुलसँगको चाहिँ ब्रिज भन्नुहुन्छ कि उहाँहरू चाहिँ अनि उहाँहरूले चाहिँ इन्स्योर पनि गर्नुहुन्छ प्रपर पार्टिसिपेसन अनि डाइरेक्टली यङ पिपुल नै च्याम्पियन भनेर घोषणा गरिराख्दा त यङ पिपुलको भोइस पनि इन्स्योर भयो उहाँहरूले पनि अरू यङ पिपुलको पनि क्यारी गर्नुहुन्छ त्यो भोइसेस सो अब लोकल गभर्मेन्टले चाहिँ यो प्रपर इम्प्लिमेन्टेसन चाहिँ गर्नु पर्यो पोलिसीमा मात्रै आएर भएन नि त इम्प्लिमेन्टेसनमा पनि स्ट्रिक्टली फलो गर्नु पर्यो एन्ड वी आर एडभोकेटिङ फर दिस लाइक यो लोकल क्लाइमेट च्याम्पियनको लागि चाहिँ So I'll again ask about youth participation. You have been part of COP29 as well. So have you observed any difference between youth participation from people of Nepal and youth participation of people from other foreign countries? Yeah, talking about my journey at COP, like you say अलि मलाई ओभरवेलमिङ नै भयो फर्स्ट टाइम COP थियो अनि क्लाइमेट चेन्जमा काम गरिराख्दा वी फिल लाइक COP इज द प्लेस जहाँ चाहिँ जानुपर्छ भन्ने जस्तो फिल भयो देन आई गट अपर्च्युनिटी टु पार्टिसिपेट एट COP29 इन अजरबैजान एट फर्स्ट एकदम धेरै एक्साइटमेन्टहरू पनि भइरहेको छ यति ठुलो प्लेटफर्म त्यहाँ गइराख्दा चाहिँ द सिनेरियो इज कम्प्लिटली डिफ्रेन्ट कि हामीले यहाँ के एक्सपेक्टेसन बोकेर गइरहेको छौँ हामीले के सोच्छौँ तर त्यहाँ चाहिँ एकदम धेरै मान्छेहरू एकदम धेरै इभेन्टहरू पनि साइड बाई साइड गइरहेको छ कति धेरै प्रोग्राम अथवा इभेन्टहरूमा एक्सेस हुन्छ कतिमा एक्सेस हुँदैन एक्टिभिजम पनि भइरहेको छ एकदम धेरै एकैचोटि गइरहेको हुँदो रहेछ कि अनि पछि मलाई त्यहाँ गइराख्दा चाहिँ अलि हामी जो गइरहेको छौँ नि त्यो चाहिँ एकदम धेरै क्यापेसिटेट भएर जानु चाहिँ नेसेसरी फिल भयो लाइक कुन थिम मैले फलो गर्ने हो अनि त्यो थिम अनुसार चाहिँ डे 1 को प्रोग्राममा चाहिँ म यो प्रोग्राम चाहिँ आज यो उसमा गएर एटेन्ड गर्छु एन्ड देन नेक्स्ट डे चाहिँ यो प्रोग्राम भनेर एटलिस्ट वी निड टु फाइनलाइज एनिथिङ कि जुन चाहिँ हामीले यहाँ पनि काम गरिरहेको हुन्छौँ लोकल लेभलमा अनि त्यहाँ पनि गइराख्दा चाहिँ कुनै कनेक्टिङ थिमलाई क्यारी गरेर गयौँ भने चाहिँ प्रपर हुँदो रहेछ अनि टकिङ अबाउट द युथ पार्टिसिपेसन फ्रम अदर कन्ट्री इट वाज कम्प्लिटली डिफ्रेन्ट हाम्रो यङ पिपुल चाहिँ हामी यताउता प्रोग्राममा यताउता हेर्ने हिँड्ने मात्रै भइरहेको थियो भने चाहिँ हामीसँग चाहिँ साथी पनि हुनुहुन्थ्यो कि एउटा बङ्गलादेशबाट उहाँ चाहिँ बङ्गलादेशको युथ नेगोसिएटर नै भनेर हुनुहुन्थ्यो उहाँ चाहिँ प्रपरली नेगोसिएसन ट्रेनिङमै मजाले बस्ने अनि उहाँहरूले नै हामीलाई अलिअलि गाइड पनि गर्नुभएको थियो अपडेटहरू दिने अनि उहाँहरूले चाहिँ आफ्नो भोइस चाहिँ प्रपरली राख्नु भएको छ भने चाहिँ हामीलाई त एउटा इभेन्ट हाम्रो चाहिँ यहाँ नेपालबाट चाहिँ त्यति बेला आई थिङ्क प्रेसिडेन्ट जानुभएको थियो अनि उहाँहरू गइराख्दा त्यो हामी हलमा पनि छिर्नु पाएनौँ कि प्लेनरी हलमा पनि उहाँ गएर बोल्नुभयो झन् त्यो एक्सेस त एकदम मिनिमल कि हाम्रो कुरा गरिराख्दा अझ तर अरू यङ पिपुलहरू त मजाले नेगोसिएसन हलमै बसेर प्रपर नेगोसिएसन गरिराख्नु भएको छ भने चाहिँ नेपाली यङ पिपुलमा चाहिँ एकदम धेरै ग्याप नै फिल भयो अनि म आएर पनि भनिसकेँ कति धेरै ठाउँमा पनि इभन गभर्मेन्टमा पनि आई थिङ्क अब चाहिँ केही काइन्ड अफ ट्रस्ट पनि निकाल्नुपर्छ कि जहिले पनि यङ पिपुल पार्टिसिपेट गराएछ भनेर हुँदैन नि त हामी त कति धेरै अहिले त हामीलाई अलिअलि आइडिया दियौँ भने त प्रपर गर्न सकिहाल्छौँ त्यही भएर आई थिङ्क अब चाहिँ अलिक प्रपरली नै यङ पिपुलहरूको चाहिँ प्रपर पार्टिसिपेसन इन्स्योर चाहिँ गभर्मेन्टबाट नै बरु उहाँहरूले गर्न नसक्ने लाइक तिमी आऊ जाऊ नेगोसिएसनमा भन्न त अभियसली इट विल नट वर्क तर तपाईँ जान्नुभन्दा अगाडि चाहिँ यो छ यो थिमहरू फलो गरिरहेछ हाम्रो नेपालको केसमा हजुरहरूले भनेर अलिक मोटिभेट गर्ने अनि क्यापेसिटी बिल्डिङको सेसनहरू गरिराख्ने गर्नुभयो भने चाहिँ हामी पनि सेम फेजमा चाहिँ पुग्छौँ लाइक अरू कन्ट्रीको यङ पिपुलहरू जस्तै नेपालको पनि युथ नेगोसिएटर चाहिँ हुन्छ नेपाली यङ पिपुल So in Nepal we have observed Gen Z movement which has extremely increased youth participation in politics and also in decision making places. So can we say the same about youth participation in policy formation related to climate change?
या आई थिङ्क इट्स बेटर निडेड. हामीले यो जेनजी प्रोटेस्ट भएपछि चाहिँ एउटा वेबिनार गरेको थियौँ कि लाइक क्लाइमेटमा पनि ट्रान्सप्यारेन्सी चाहियो, किन भन्दा क्लाइमेट बजेट त कति धेरै आइरहेको हुन्छ. अनि हाम्रो नेपालको केसमा हाम्रो पोलिसीमा चाहिँ के छ भन्दा 80-20, 80% चाहिँ लोकल लेभलमा युज हुनु पऱ्यो, 20% चाहिँ एडमिनिस्ट्रेटिभ र यो यताउता गर्दा हुनु पऱ्यो. त्यो नै प्रपर इन्स्योर छैन भनेपछि त obviously there is a very big gap के. अनि यङ पिपुलहरूलाई डाटा एक्सेस छैन, कुन पैसा यहाँ आएर यति ठाउँमा गयो, यो चाहिँ हामीले इन्स्योर गऱ्यौँ, यो हामीले अब्जेक्टिभ थियो, यो मिट गऱ्यौँ, यो चाहिँ मिट भएन, यति बजेट मोर चाहिन्छ भने एउटा प्रपर फ्लो मेकानिजमै छैन. अनि पछि हामीले चाहिँ हामीले पनि एउटा वेबिनार गऱ्यौँ क्लाइमेट चेन्जको के हुँदो रहेछ फन्ड अनि भनेर चाहिँ हामीले हरेक च्याप्टरहरू र यङ पिपुलमा अनि हामीले एउटा स्टेटमेन्ट पनि निकालेको थियौँ. अनि जहाँ चाहिँ प्रपरली के आइरहेको थियो भन्दा सबैजनालाई चाहिँ एटलिस्ट डाटा एक्सेस हुनु पऱ्यो, बजेट कहाँ के भइरहेको छ भन्नेवाला नलेज पनि हुनु पऱ्यो भनेर चाहिँ उहाँहरूले इन्स्योर गर्नुभएको थियो कि आई थिङ्क इट्स टाइम टु लाइक needed the similar kind of Gen Z movement in climate field also, so that proper transparency pani yo climate transparency pani ensure huncha. With that theme this year Alco Nepal we are going to host it, jaha chai हामीले main theme ma pani together for climate transparency भनेर एउटा main theme चाहिँ राखेको थियौं कि. So like youth are somewhere involved in policy formation, as we have observed that while formulating NDC 3.0, youth recommendations were taken. But are those recommendations, those suggestions given by young people actually reflected in NDC 3.0? Yeah, talking about it's in implementation phase. अहिले प्रपर इम्प्लिमेन्टेसन भइरहेको छैन, तर भइराख्दा चाहिँ हामीले एनडिसी 3.0 लाई चाहिँ रिकमेन्डेसन दिँदा अघि मैले भने नि 753 म्युनिसिपालिटीमा चाहिँ क्लाइमेट च्याम्पियनको कुराहरूदेखि लिएर अनि यङ अझै हामीले चाहिँ के दिइरहेको थियौँ भन्दा एउटा इन्स्टिट्युसनलाइज मेकानिजम हुन पर्यो लोकल लेभलदेखि प्रोभिन्सियल फेडरलसम्म, जहाँ चाहिँ यङ पिपुलको भोइस पनि इन्स्योर हुन्छ अनि हामीले कहाँ गएर को मान्छेसँग कुरा गर्ने पनि प्रपर हुन्छ भनेर चाहिँ हामीले गरेको थियौँ. अनि एउटा बजेट एक्सेस डाइरेक्टली हाम्रो क्लाइमेट फन्ड नै एक्सेस गर्न नमिल्ला, तर समहाउ केही काइन्ड अफ इन्टरनल बजेटबाट पनि क्लाइमेट चेन्जको रिलेटेड अथवा क्लाइमेट चेन्जको इस्युमा काम गर्नको लागि एउटा इन्सेन्टिभ्सहरू अनि पछि इन्टर्नसिप अपर्च्युनिटीहरू पनि आउनुपर्छ अर समहाउ यो चाहिँ कहीँ मेन्सन हुनुपर्छ भन्ने कुराहरू थियो. तर अब लेट्स सी अब चाहिँ सबै हामीलाई पनि भनिराख्नुहुन्छ अझै पनि 753वटामा चाहिँ क्लाइमेट च्याम्पियन चाहियो, अरू यङ पिपुल चाहिँ इन्स्योर हुनु पर्यो अनि हरेक चाहिँ रिप्रेजेन्टेसन चाहिँ हुनु पर्यो, उहाँहरूलाई पनि थाहा हुनु पर्यो भनेर लाइक वी आर होपिङ अब चाहिँ यो प्रपर इम्प्लिमेन्टेसन फेजमा आओस् भनेर. किन भन्दा रिकमेन्डेसन र इम्प्लिमेन्टेसनमा इन प्रोसेस, तर यो अनगोइङ प्रोसेस भइरहेको छ कि इम्प्लिमेन्टेसन चाहिँ. बिसाइड द्याट तर एटलिस्ट पोलिसीमा चाहिँ यो पालि बेटर आएको छ हाम्रो इन्गेजमेन्ट र हामीले दिएको रिकमेन्डेसन चाहिँ. तर स्टिल देयर इज भेरी बिग ग्याप. त्यो आउनुपर्ने कुराहरू चाहिँ आओस् भन्ने चाहिँ पोजिटिभ थिङ्क. लेट्स थिङ्क पोजिटिभली अल्सो. Are there any measures that local government or even the government in our federal government has any policies that encourages young people to be interested and aware about climate change and also encourage them to take part in various policy formation seminars or conferences? Talking about, I really don't know about the more other policies, तर अहिले नयाँ गभर्मेन्टले अहिले हाम्रो यो फरेन अफेयर्समा पनि इन्टर्नसिपहरू खोलिरहेको थियो कि भलन्टरिजम इन्टर्नसिप, जहाँ चाहिँ क्लाइमेटदेखि लिएर डिफ्रेन्ट थिममा चाहिँ यङ पिपुलले चाहिँ डाइरेक्ट सिंहदरबारमा गएर इन्टर्नसिप गर्न पाउने अपर्च्युनिटी, त्यो चाहिँ एकदम गुड वे नै हो. टकिङ मोर अबाउट द पोलिसी अझै इन्करेजमेन्ट चाहिँ छैन कि, किन भन्दा यङ पिपुललाई थाहै नै छैन मैले इन्भाइरोमेन्ट साइन्स पढिरहेको छु भने चाहिँ म कुन कुन पोलिसीसँग रिलेट हुन्छु भन्ने. त्यो एकदम धेरै ग्याप छ कि हाम्रो यो टकिङ अबाउट मोर सिलेबस अल्सो हाम्रो कलेजको सिलेबसदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ. तर पोलिसीमा पनि अझै धेरै इन्स्योर चाहिँ छैन. यङ पिपुल आउनुपर्छ, यो यङ पिपुललाई पनि यो नलेजहरू पोलिसी कति धेरैलाई त थाहै हुँदैन कि म
इन्भाइरोमेन्ट साइन्स पढिरहेको छु, तर म चाहिँ कुन फिल्डमा जाने हो, कुन पोलिसीमा मैले काम गर्ने अलाइन हुन्छ, मेरो एकाडेमिया र त्यो कुन पोलिसी अलाइन हुन्छ भन्ने चाहिँ अझै धेरै ग्याप छ। गभर्मेन्टले पनि अब ल्याइराख्दा हामीले एकदम धेरै रिकमेन्डेसन पनि दिइरहेको छौँ। अब आउँदा चाहिँ यङ पिपुललाई चाहिँ मजाले गाइड गर्दै कि अहिले चाहिँ हाम्रो के छ एउटा कल्चर भन्दा चाहिँ अब हामीले कुनै सब्जेक्ट पढिरहेको अब इन्जिनियरिङ डक्टर त हाम्रो अभियसली टेक्निकल फिल्ड भनेपछि फर्स्ट प्रायोरिटी हुन्छ, अनि यसमा केही नभएपछि चाहिँ एट द इन्भाइरोमेन्ट साइन्स जोइन गर्छु भन्नेवाला कि। अनि अभियसली त्यो प्यारेन्ट्सहरूले पनि एउटा बुझ्नुपर्छ कि अस्ति पनि मैले एउटा प्यानलमा भन्न पाएको थिएँ कि यो चाहिँ जहिले पनि हामीलाई तिमी डक्टरै बन्नुपर्छ, तिमी इन्जिनियरै बन्नुपर्छ भन्नेतिर गयो भने चाहिँ हामी केही पनि हुँदैन कि। त्यही भएर यो अरू सेक्टर यो बेसिक जनरल साइन्सको टपिकहरूलाई पनि प्रायोरिटाइज गर्नुपर्छ, किन भन्दा कति धेरै इम्पोर्टेन्ट छ नि त। हामीले त डाइरेक्टली इस्युको बारेमा कुरा गरिन्छ, किन भन्दा यो हाम्रो क्रस कटिङ त हुन्छ अरू फिल्डमा, तर डाइरेक्टली काम गर्ने भनेको त जनरल साइन्सहरूबाट नै हो नि। आई थिङ्क प्यारेन्ट्सले पनि इन्करेज गर्नु पर्यो, गभर्मेन्टदेखि लिएर पोलिसीमा पनि एउटा प्रपर आउनु पर्यो कि यङ पिपुलले चाहिँ पढ भनेर नयाँ नयाँ कोर्सेसहरू डिजाइन गर्नु पर्यो युनिभर्सिटीहरूले पनि, सो द्याट हामीलाई पनि एक्सेस चाहिँ प्रपर होस् भनेर। So the upcoming event LCOY, which you are the focal point of, it is being held to for climate transparency and also to ensure that more youth are involved in climate change issues. They are made more aware of it, to give them more knowledge and also resources and opportunities. So after these 3 days, how is the conclusion being used? Will they be will they be told to the policymakers, stakeholders, and is there any mechanism where the youth, the participants can track where their suggestions are being applied? हाम्रो चाहिँ अहिले यो लोकल कन्फरेन्स LCOY युथ एल्को नेपाल 2026 चाहिँ हामीले अब यही 14, 15 र 16 अगस्टमा गर्न गइरहेको छौँ। अनि यो गरिराख्दा चाहिँ हामीले हरेक योभन्दा अगाडि पनि भइरहेको थियो। यसमा चाहिँ लास्टमा चाहिँ एउटा स्टेटमेन्ट निकाल्ने, जुन चाहिँ हामीले पोलिसीमा मात्रै बुझाउने, अनि त्यो ट्र्याक चाहिँ प्रपर नभएको देखिन्छ। सो यसपालि चाहिँ हामीले अलिक चेन्ज गरेर यसपालि चाहिँ हामीले चिल्ड्रेन एन्ड युथ स्टेटमेन्ट भनेर निकाल्ने, अनि पछि हामीले चाहिँ अहिले क्लाइमेट चेन्ज पोलिसी 2019 को रिभ्यू प्रोसेस छ कि गभर्मेन्टले एक लेभलको चाहिँ अस्ति भर्खर हामी एनवाइसी अनि हाम्रो पिआरसीसँग चाहिँ कोलाबोरेसनमा भएको थियो, जहाँ चाहिँ एउटा लेभलको चाहिँ यङ पिपुललाई कति धेरै थाहा छ कि छैन यो पोलिसीको बारेमा, अथवा के आउनुपर्छ नयाँ आइराख्दा भनेर चाहिँ एउटा सानो रिकमेन्डेसनहरू निकालेको थियौँ। अनि यसमा पनि हामीले यो यसपालिको एल्कोएको हाम्रो स्टेटमेन्ट छ नि, त्यो हामीले गभर्मेन्टलाई पनि बुझाउँछौँ एट द इन्ड। अनि अल्सो हामीले चाहिँ यो क्लाइमेट चेन्ज पोलिसी 2019मा पनि रिभ्यू हुने प्रोसेसमा छ। सो यो रिकमेन्डेसन चाहिँ त्यहाँ पनि इन्कर्पोरेट होस् भनेर हामीले इन्स्योर गर्न त ट्राई नै गर्छौँ अभियसली। अनि मेकिङ दिस स्टेटमेन्ट इज नट द सल्युसन, मोर you already mentioned about the follow-up and accountability is more important is making this decision also. Statement निकाली राख्दा चाहिँ हाम्रो त्यसको अकाउन्टेबल, त्यसको ट्र्याकिङ प्रपर भयो भने मात्रै प्रपर इन्स्योर हुन्छ नि त। एउटा कन्फरेन्स गरेर गरिराख्दा आई थिङ्क वी आर प्लानिङ टु टेक द्याट ट्र्याक अल्सो। एउटा बनाइराखेपछि कहाँ गयो, हाम्रो रिकमेन्डेसन आयो कि आएन भनेर चाहिँ हामीले पनि त्यो ट्र्याकिङ चाहिँ गरिरहेको हुन्छौँ। Thank you so much for joining me in this conversation. I hope the government gets to know about the current situation of youth participation, and even other young generation are more aware of their situation with this conversation. Thank you so much. Thank you so much. So today we got to know more about how the situation of youth participation is in Nepal in policy formation and decision making. I hope people are more aware of their stand, their stake in this issue, and I hope people are more they gain more knowledge from this conversation. Thank you.